बिस्तारी गर न राम्री पनि भन्नु पर्छ तलाई नै ओ जुक्ति हिन्न बजार सम्म गए राम ए जान म तै जान मेरो कति रमक छ तेरो मक तै गर ए अम्बिके हजुर आन्टी यहाँ आइज त पसल जान काम छ ओए अम्बे रोक म जान्छु खोइ मम्मी दिनु म लिएर आउँछु म गर्न पर्दैन आएर गर्छु के अजुक्ति अ भन पक्नु मनी आउँछु ल ल कति कुरा सुन्ने मन थियो मायालु तल जाएर बोलै बोलिन माथि भजन चौतारी हे त्यही चौतारीमा भेट भयो हाम्रो चौतारी कति कुरा सुन्ने मन थियो मायालु तल जाएर बोलै बोलिन कति कुरा सुन्ने मन थियो
मायालु त लजाएर बोलै बोलिन माथि भजन चौतारी हे त्यही चौतारी मा भेट भयो हाम्रो चौतारी मायालुलाई भेटेसी कति कुरा भन्ने मन थियो भेटेपछि लजाएर बोल्न सकिन मायालुलाई भेटेसी कति कुरा सुन्ने मन थियो मायालु त लजाएर बोलै बोलिन